वीरगंजमा कोरोना संक्रमणले थप दुईजनाको मृत्यु भएको छ। पर्साको बहुदरमाई नगरपालिकाको डकैला बहुआरीका 61 वर्षीय पुरुषको शनिबार बिहान मृत्यु भएको हो। गण्डक बहुआरी स्थित वीरगंज हेल्थ केयर अस्थायी कोविड अस्पतालमा उपचारका क्रममा उनको बिहान 7:10 मृत्यु भएको उपचारमा संलग्न चिकित्सकले जानकारी दिए। मुटु, दम र उच्च रक्तचापका बिरामी रहेका उनमा निमोनियाको पनि समस्या देखिएपछि साउन 31 गते वीरगंजको अली अर्थोटमा लगेर भर्ना गरिएको थियो। यसअघि शुक्रबार राति पनि वीरगंज हेल्थ केयर अस्थायी कोविड अस्पतालमै अर्का एक संक्रमितको मृत्यु भएको छ। वीरगंज महानगरपालिका 26 सुगौरी गाउँका 58 वर्षीय पुरुषको शुक्रबार राति 8 बजे मृत्यु भएको हो। मृगौला र मधुमेहका रोगी रहेका ती पुरुषमा खोकी र श्वास प्रश्वासमा समस्या भएपछि भदौ 4 गते वीरगंजकै तराई हस्पिटलमा लगेर भर्ना गरिएको थियो। यससँगै पर्सामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 35 पुगेको छ। साउन यता मात्रै 31 जनाको मृत्यु भएको छ। वीरगंजमा अहिलेसम्म कोरोनाका कारण मृत्यु भएका मध्ये पर्साका 27, बाराका 5 र रौतहटका 2 जना हुन्। यता चितवनमा उपचारका क्रममा मृत्यु भएका हेटौँडाका एक व्यक्तिमा कोरोना संक्रमण पोजिटिभ भएको छ। भदौ 3 गते निमोनिया भएर भरतपुरको पुरानो मेडिकल कलेजमा उपचारका लागि आएका 75 वर्षीय एक वृद्धको बिहिबार राति उपचारको क्रममा मृत्यु भएको थियो। उपचारका लागि आए लगतै उनको स्वाब सङ्कलन गरी चितवन मेडिकल कलेजमा परीक्षणका लागि पठाइएको थियो। स्वाब परीक्षण गर्दा उनमा पोजिटिभ देखिएको छ। तर चितवन मेडिकल कलेजको ल्याब हालै मात्रै स्थापना गरिएकाले त्यसको विश्वसनीयता परीक्षण गर्न बाँकी रहेकोले रिपोर्ट सार्वजनिक गरिएको थिएन। भरतपुर कोविड ल्याबमा शुक्रबार राति गरिएको भेरिफिकेसन परीक्षणमा समेत उनको रिपोर्ट पोजिटिभ आएको छ। कोरोना संक्रमित भएर चितवन जिल्लाका 3 सहित अहिलेसम्म 5 जनाको मृत्यु भएको छ। बाँकी 2 जनामध्ये 1 जना कोइलाली र अर्को मकवानपुरका हुन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।